सो आई थिङ्क आई हेभ गिभन सम टास्क फर यु होइन, मैले यो मेनु बेस्डहरू बनाऊ भनेर मैले भनेको थिएँ, गर्यो त्यो सर्कुलरमा कि छैन? खै कोही बोल्दैनन् त यिनीहरू, गरे कि गरेन त यो चाहिँ मैले सर्कुलर लिङ्क लिस्टलाई कम्प्लिट गर भनेको थिएँ। कम्प्लिट भनेको मिनिङ यो मेनु बेस्डहरू प्रोग्राम बनाऊ भनेर है। हामीले दुईवटा कुरा हेरेका थियौँ लास्ट क्लासमा। एउटा कुरा चाहिँ इन्सर्ट एड लास्ट होइन, एड गर्ने, र अर्को चाहिँ डिस्प्ले गर्ने हेरेका थियौँ। ठिक छ? खै मेरो स्क्रिन देखाएको छ है? देखिरहेछ सर। सो अब हामी आज चाहिँ अर्को टपिकमा जान्छौँ। त्यो भनेको चाहिँ सर्कुलर लिङ्क लिस्टमै इन्सर्सन अन बिगिनिङ हो। हाउ टु इन्सर्ट एट फर्स्ट अफ द लिङ्क लिस्ट भनेर है। सर्कुलर लिङ्क लिस्टको फर्स्टमा ल्याएर कसरी राख्ने भने सिम्पल छ, एकदमै सिम्पल कुरा छ। फर्स्ट अफ अल त वी निड टु क्रिएट द नोड होइन, हामीले नोड क्रिएट गर्नु परिहाल्यो। सो सेम थिङ एज वी डिड हियर, म यहाँनिर लेख्छु, म मेनु बनाउँदिनँ है, मैले तिमीहरूलाई भनेको छ यो तिमीहरूले गर्नु पर्यो। सो म डाइरेक्ट लेख्छु इन्टर अ नम्बर टु इन्सर्ट एट फर्स्ट। फर्स्टमा राख्नको लागि हामी नम्बर माग्छौँ युजरलाई। सो नम्बर युजरले राख्छ, अनि त्यस पछाडि विल सिम्पली मेक नोड n1 बनाउँछौँ हामी है। नोड बनाउँछौँ एन्ड देन वी सिम्पली कल l1 डट एड इन फ्रन्ट भन्ने फङ्सन हामी कल गर्छौँ बाई पासिङ नोड पास गर्ने हो एड इन फ्रन्टमा। सो लेट्स मेक द्याट फङ्सन। एड इन फ्रन्टको यहाँ बनाइसकेका छ हामीले। सो विल सिम्पली put void circular link list add in front and we'll simply get pass node n होइन, नोड पास गर्छौँ हामी यसरी एड इन फ्रन्टमा। सो नाउ यति गरिसकेपछि हामी के गर्नुपर्छ भन्दाखेरि सी वी हेभ क्रिएटेड द नोड है। हामीले यो नोड क्रिएट गऱ्यौँ, एन भन्ने नोड क्रिएट गऱ्यौँ। यु क्यान सी दिस इज द नोड वी हेभ क्रिएटेड, एन नोड भयो है, यो नोड भयो। अब हामीसँग यो एक्जिस्टिङ यो छ, हामीसँग लिङ्क लिस्ट, एक्जिस्टिङ लिङ्क लिस्ट यहाँ तलतिर देख्दैछौँ। सो यहाँ के छ भन्दाखेरि हाम्रो चाहिँ नाउ वी जस्ट वान्ट टु पुट दिस नोड एट फर्स्टमा राख्न चाहँदैछौँ हामी भने कसरी, हाउ टु लिङ्क दिस, कसरी लिङ्क गर्ने त भन्दा हेर इट्स भेरी सिम्पल है। पहिला सुरुमा यो यसलाई पोइन्ट गरिराखेको, पहिला केले पोइन्ट गरिरहेको थियो, लास्ट नोडको नेक्स्टले केलाई पोइन्ट गरिरहेको थियो, लास्ट नोडको नेक्स्टले यो फर्स्ट नोडलाई पोइन्ट गरिरहेको थियो। अब त फर्स्ट नोड त चेन्ज हुन्छ, फर्स्ट नोड चेन्ज भएपछि यो पुरानो फर्स्ट नोडलाई त यसले पोइन्ट गर्छ नि, अब यसले यसलाई पोइन्ट गर्ने हो नि त। सो भनिसकेपछि त्यो लास्टको नेक्स्टमा जे थियो त्यो कुरा चाहिँ हामीले एनको नेक्स्टमा ल्याएर राख्यौँ, अरू n1 को नेक्स्टमा ल्याएर राख्यौँ। एन इज द नोड, एनको नेक्स्टमा हामी यहाँ के ल्याएर राख्छौँ त भन्दा पहिला यहाँ भएको कुरा ल्याएर राख्छौँ, यहाँ भएको, किनभने दिस इज द एड्रेस टु द फर्स्ट नोड। अब त यो पहिलाको फर्स्ट नोड त सेकेन्ड हुन्छ भनेपछि यसले पोइन्ट गर्छ त्यसलाई त। सो दिस सुड बी द्याट एड्रेस भनेको मिनिङ के हो भने लास्टको नेक्स्टमा जे छ त्यो कुरालाई हामी एनको नेक्स्टमा ल्याएर राख्छौँ। सो सिम्पली एनको नेक्स्टमा हामी के राख्छौँ त, वी सिम्पली पुट लास्टको नेक्स्टलाई राख्छौँ एउटा कुरा। अब यो गरेपछि हामीले यसलाई त सेकेन्डमा बनायौँ यो, र यो त लिङ्क भयो, तर अब यो लास्टले पनि त अब यसलाई अब नयाँ नोडलाई पोइन्ट गर्नु पर्यो नि त। दिस सुड पोइन्ट टु दिस वान, अब यसलाई पोइन्ट गर्नु पर्यो। सो यसलाई पोइन्ट गर्नको लागि के गर्छौँ त भने हामी n1 को एड्रेसलाई अथवा n को एड्रेसलाई हामी लास्टको नेक्स्टमा ल्याएर राखिदिन्छौँ, यहाँ ल्याएर राखिदिन्छौँ। लास्ट त चेन्ज हुँदैन है, लास्टको नेक्स्टमा चाहिँ हामी के ल्याएर राखिदिन्छौँ, n को एड्रेसलाई। सो लास्टको नेक्स्टमा चाहिँ वी सिम्पली पुट n। सक्यो, यति नै हो, यति नै हो गर्नुपर्ने हामीले।
है। तर अब एउटा कुरा चाहिँ हामीले टेस्ट गर्नुपर्ने हुन्छ यहाँनिर। यति गर्नुभन्दा यो एड इन फ्रन्ट गर्दाखेरि अब हामीले गरेको त ठिक छ, तर वी निड टु चेक फर वेदर द लिस्ट इज एम्प्टी अर नट। त्यो चाहिँ गर्नै पर्छ। लिस्ट एम्प्टी भयो भने त अलिक फरक हुन्छ नि त। सो लेट्स डु है। नोड म एउटा चाहिँ पिटिआर भन्ने नोड बनाउँछु, सेम एज दिस। लास्ट नोडलाई राख्छु त्यहाँनिर। अनि म के गर्छु भने इफ लास्ट इज इक्वल टु नल होइन। लास्ट चाहिँ नल भयो भने त हामी सिधै के गरिदिइहाल्छौँ, रिटर्न गरिहाल्छौँ। नल भएको केसमा त, नल नभएको केसमा एल्स राखे पनि हुन्छ, नराखे नि हुन्छ हुन चाहिँ। लेट्स पुट एल्स है। एल्समा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि, एल्समा हामी के गर्छौँ भन्दाखेरि सो लास्टको नेक्स्टलाई चाहिँ हामी एनको नेक्स्टमा राख्छौँ, अनि हामी लास्टको नेक्स्टमा चाहिँ एन राख्छौँ है। लेट्स ट्राई दिस। ल एकचोटि ट्राई गरौँ। मैले मेनु बनाएको छैन, यो डाइरेक्ट रन हुन्छ अनि त्यस पछाडि डिस्प्ले हुन्छ है। लास्टमा डिस्प्ले हुन राखेको छ। यो न्यू लाइन चाहिँ यहाँ राखे भए बेटर हुन्थ्यो होला। स्टप एन्ड पुट सम न्यू लाइन। ल अथवा अझ हामी एउटा होराइजन्टल लाइन पनि प्रिन्ट गर्न सक्छौँ है। सो यो चाहिँ एड, सो लाइक दिस। ल सो नम्बर राख्दैछु मैले 4 5 6 7 राखेँ, 8 राखेँ, 0ले अफ गरेँ। अब फेरि नम्बर टु इन्सर्ट एट फर्स्टमा राख्नको लागि म 3 राख्छु। सो नाउ यु क्यान सी 3 4 5 6 7 8 आइसक्यो होइन। यही नै हो हामीले राख्ने, भइसकेको छ। सो हामीले सो एउटा न्यू लाइन चाहिँ हामी यहाँ दिन सक्छौँ लास्टमा है। सो लेट्स ट्राई वान मोर टाइम है। बुझ यहाँ। सो हामीले सरी के भयो यहाँ, इन एल लिएन है। ल लेट्स पुट इन न्यू लाइन। प्रब्लम छ पख एकैछिन रन भइरहेको छैन। लेट्स ट्राई। ल सो हामीले राखेको 4 5 6 राख्यौँ फर इक्जाम्पल, अनि फर्स्टमा चाहिँ ल्याएर 3 राख्यौँ भनेदेखि 3 4 5 6 भनेर प्रिन्ट भइसक्यो है, डिस्प्ले भयो। सो आई थिङ्क यु अन्डरस्ट्यान्ड द कन्सेप्ट। ल ट्राई गरेँ। यो मेनु बेस्ड बनाउन बाँकी छ, कसैले भने पनि गरिहाल। यो ल एड इन फ्रन्ट भयो यो चाहिँ। सर एकचोटि सबभन्दा माथि लगिदिनु। माथि भने कहाँ, यहाँ टपमै? यस सर।
सर तल लाग्दिन हाल कहाँनिर यही तल कि तल हजुर यही तल के हुँदैछ भयो तिमीहरूको भयो यो सबै
सर तल लगिदिन थोरै ल भयो ल यसलाई मेनु बेस्ट पनि बनाइहाले हुन्छ खै के छ तिमीहरूले गर्दैछ कि छैन यो सबैलाई हामी वाइल लुपमा राख्न सक्छौं वाइल 1 गरेर है त्यसभित्र वी क्यान पुट अप्सन्स अब केस 1 मा हामी यो सबै राख्छौं अनि विल ब्रेक केस 2 मा के छ हाम्रो इन्सर्ट आइटम टु द फ्रन्ट भनेपछि यो राख्छौं
यति त हो। भयो सबैको भयो के छ? भयो सर। सो अब एकचोटि हामीले रन गरेर हेरौँ मेनु बेस्डमा। हामीले चोइस राख्छौँ। 1 राखिसके पछाडि इन्सर्ट गर्नको लागि विल गो थ्रु लुप अनि हामी इन्सर्ट एट द फ्रन्ट अब पहिला डिस्प्ले गरेर हेरौँ। 3 2 4 5 6 7 आएछ हैन। सो त्यस पछाडि हामी इन्सर्ट एट द फ्रन्ट गरौँ। जस्ट पुट 1 अनि डिस्प्ले गरेर हेरौँ। ठीक छ 1 2 4 5 6 7 सब ठीक छ है। ल अब हामी अर्को चाहिँ के हेर्छौँ भन्दाखेरि डिलिसन एउटा हेर्छौँ। इन्सर्सन इन बिट्विन पनि छ। ल इन्सर्सन इन बिट्विन हेरौँ है। बीचमा राख्ने दुईटा नोडको बीचमा कसरी राख्ने हेरौँ पहिला। ठीक छ। त्यसको लागि त हामीले पहिला सर्च गर्नु पर्यो, फाइन्ड गर्नु पर्यो अनि बल्ल हामीले चाहिँ इन्सर्ट गर्न सक्छौँ। सो भने पछाडि लेट्स मेक अनदर मेनु आइटम। फोमा चाहिँ इन्सर्ट इन बिट्विन टु नोड्स भनेर है। इन्सर्ट इन बिट्विन टु नोड्स। ल ठीक छ। दुईटा नोडको बीचमा हामी राख्ने हो फोले चाहिँ। सो नाउ इफ वी गो टु केस 4 मा हामी के गर्छौं त भन्दाखेरि सरी केस 4 मा हामी के गर्छौं भन्दाखेरि विल आस्क युजर है। अब पहिला चाहिँ कुन नम्बर भन्दा पछाडि राख्ने हामी सोध्छौं युजरलाई। सो सी आउट आफ्टर विच नम्बर यु वान्ट टु इन्सर्ट भनेर कुन नम्बर भन्दा पछाडि राख्ने हामी युजरलाई सोध्छौं। त्यसलाई हामीले एउटा कुनै प्रिनम भनेर भन्छौं। सो लेट्स मेक दैट ओभर हियर प्रिनम है। प्रिनम भनेर भन्छौं। त्यस पछाडि हामी के गर्छौं भन्दाखेरि सर्च गर्छौं त्यो नम्बर हैन। त्यो नम्बर सर्च गर्छौं अनि त्यस पछाडि मात्र हामी इन्सर्ट गर्ने युजरलाई भन्छौं। अथवा हामीले सेम एज वी डिड बिफोर है यहाँ हेर्न पनि सक्छौं। सो हामीले जस्तै डब्लीमा पनि त त्यही काम गरेछ अथवा सिंगलीमा भनौं। सिंगली लिंक लिस्टमा हामीले के गरेछ हेर त। हामीले मिडलमा एड गर्ने बेलामा केस 4 मा इन्सर्ट आफ्टर विच नम्बर यु वान्ट टु एड भने पछाडि हामीले त्यो नम्बरलाई सर्च गर्छौं यसरी है। सर्च गर्छौं अनि त्यो सर्च गरे पछाडि नल रिटर्न गर्यो भने क्यान नट फाइन्ड रिजल्ट भयो। होइन भनेदेखि चाहिँ हामी के गर्छौं त नयाँ नम्बर युजरलाई माग्छौं र इन्सर्ट गर्छौं है। सो सेम थिङ
we do over here. जस्तै हामी के गर्छौं भन्दाखेरि we search for it है ल सो if हाम्रो के छ l1 डट सर्च हामी बनाउँछौं सर्च फंक्सन बनाउँछौं विल पास दैट प्रिनम नम्बर पास गर्छौं यो भयो भने देखि है सो यसले अथवा यसले रिटर्न नल रिटर्न गर्यो भने विल सिम्पली पुट अब त्यो हामी लेख्न बाँकी छ है फंक्सन सी आउट हामी के लेख्छौं भन्दा क्यान नट फाइन्ड द नम्बर भन्छौं नल रिटर्न गर्यो भने है नम्बर भेटेन भन्छौं त्यसपछि हामी के गर्छौं त्यसपछि हामी ब्रेक गरिदिन्छौं यहीबाट ब्रेक गरिदिन्छौं नम्बर नभेटेको केसमा है तर अब हामीले यो सर्च फंक्सन पहिला बनाऊ अनि ट्राई गरौँ ल लेट्स डिक्लेयर ओभर हियर सर्चले चाहिँ बुलियन रिटर्न गर्छ ए बनाइसकेको छ हामीले है नोड रिटर्न गर्छ है सर्चले नोड रिटर्न गर्छ भेट्यो भने अब नम्बर लिन्छ यसले प्यारामिटरमा सो लेट्स मेक दैट फंक्सन है सो जस्ट कम ओभर हियर अब के गर्छौं हामी इट विल रिटर्न अ नोड अनि हाम्रो सर्कुलर लिंक लिस्ट हाउ वी राइट सर्च हैन सो नोड रिटर्न गरिसकेपछि हामीले यहाँनेरि एस्टेरिक राख्नुपर्छ रिटर्न टाइपमा सेम एज वी डिड बिफोर है यहाँ गरेको हेर है सर्चमा त्यस्तै गरी हामीले यहाँ पनि एस्टेरिक किनभने यसले नोड रिटर्न गर्दै छ सो इट विल टेक प्यारामिटर नम्बर एनयुएम व्हाटएभर अब हामी यसलाई सर्च गर्छौं यसलाई हामी अब सर्च गर्छौं र नम्बर भेट्यो भने देखि नोड जुन भेट्यो त्यही रिटर्न गर्छौं भेटेन भने देखि के गर्छौं हामी भेटेन भने देखि हामी नल रिटर्न गर्छौं सो हामी सेम लूप भनेको उस्तै हुन्छ है यहाँनेरि हामीले हेड नल भएको केसमा नल रिटर्न गरे जस्तै अब यहाँ हाम्रोमा के हुन्छ सुरुमा लिस्ट एम्प्टी छ कि छैन भनेर चेक गर्नको लागि त नल त लास्टलाई चेक गर्ने हो लास्ट नल छ भने हामी रिटर्न नल गरिहाल्छौं यो भनेको लिंक लिस्ट एम्प्टी भएको केस हो नि बुझ्छ नि यो हैन सो एल्समा चाहिँ हामी गर्छौं अब सेम नै हो यहाँको र यहाँ फरकै छैन जस्तै हामी के गर्छौं हेडलाई एउटा पोइन्टर बनाएको थियौं अनि जबसम्म त्यो चाहिँ नल हुँदैन थियो नेक्स्ट नल हुँदैन थियो तबसम्म हामी त्यसलाई इटरेट गर्थ्यौं अब यहाँ अलिकति फरक के हुन्छ भने हामी सुरुमा सेम एज दिस है हामी के गर्छौं भन्दाखेरि एउटा चाहिँ नोड क्रिएट गर्छौं है पीटीआर भनेर जसलाई चाहिँ हामी लास्ट भनेर राख्छौं है लास्ट नोडबाट स्टार्ट गर्छौं अनि हामी लूपमा चाहिँ के गर्छौं भन्दा व्हाइल दिस पीटीआर इज नट इक्वल टु लास्ट जबसम्म पीटीआर चाहिँ लास्टसम्म पुग्दैन भने चाहिँ हामी त इटरेट गरिराख्छौं नि त हैन सो यसो गर्ने यो लास्टको नेक्स्ट गर्दिनु न फर्स्टमा चाहिँ फेरि फर्स्ट कन्डिसनमै ए पख है वेट लास्ट चाहिँ हामीले पोइन्टरमा राख्यौं अनि हामीले पोइन्टर चाहिँ जबसम्म लास्ट हुँदैन तबसम्म इटरेट गर्छौं लास्ट भएपछि इटरेसनबाट बाहिर निस्किन्छ हो राइट हामीले यो नेक्स्ट नै गर्नु पर्यो किनभने फर्स्ट यो भनेको फर्स्ट नोड हो नि हैन लास्टको नेक्स्ट भने फर्स्ट नोड हो वी स्टार्ट फ्रम द फर्स्ट नोड हेर हामी फर्स्ट नोडबाट स्टार्ट गर्छौं र इटरेट कतिखेरसम्म गर्छौं भने अन्टिल वी रिच द लास्ट है लास्टसम्म नपुगुन्जेलसम्म हामी इटरेट गर्छौं लास्टसम्म नपुगुन्जेलसम्म हामी इटरेट गर्छौं र हामीले यहाँ के गर्छौं इफ वी सर्च फर नम्बर है पीटीआर डट डाटा इज इक्वल टु नम्बर रहेछ भने देखि हामी यहीबाट के रिटर्न गर्छौं यो नम्बर र डाटा इक्वल रहेछ भने विल रिटर्न पीटीआर हैन यही पोइन्टर रिटर्न पीटीआर रिटर्न गर्ने त हो अनि यो लूप सकिसक्दा पनि भेटेन भने अब यहाँ एउटा चाहिँ कुरा बाँकी रहन्छ है हाम्रो यो चाहिँ तिमीहरुले कतिको बुझ्छ जस्तै यहाँ हेर राम्रोसँग हेर मैले अब अथवा म पछि प्रब्लम क्रिएट गर्छु अनि I'll टेल यु द सल्युसन ल यो भएन भने देखि नल रिटर्न गर्छ यो कुनै पनि लूपमा यो रन भएन भने हेर सर्च फंक्सन हेर है राम्रोसँग यहाँ सर्च फंक्सनले के गर्छ भने नि हामीले लास्टको नेक्स्ट भनेको दिस इज द फर्स्ट नोडलाई पोइन्टर बनाउँछौं अनि जबसम्म त्यो चाहिँ हामी लास्टमा पुग्यो किन नल हुँदैन नि त यहाँ त लास्ट पोइन्टरसम्म हामी रिच गर्दिनौं तबसम्म चाहिँ त्यो डाटालाई हामी नम्बरसँग कम्पेयर गर्छौं पोइन्टरको डाटालाई नम्बरसँग कम्पेयर गर्छौं र कहीँ भेट्यो भने देखि हामी त्यसलाई रिटर्न गर्छौं अब यो लूप सकिँदा पनि भेटेन भने हामी नल नै रिटर्न गर्छौं सो इट विल सर्च तर यसले एउटा कुरालाई सर्च गर्दैन क्या लास्ट आइटमलाई सर्च गर्दैन किनभने वी हैव स्टार्टेड फ्रम द फर्स्ट आइटम हेर
अनि जब लास्टसँग म्याच गर्छ नि इक्वल हुन्छ नि इक्वल हुने बित्तिकै के गर्यो त हेर त इक्वल भयो भनेदेखि लुपभित्र जाँदै जाँदैन भनेपछि यसले लास्ट आइटमलाई चाहिँ टेस्ट गरेन क्या त्यही भएर यो वाइल लुप सकिसकेपछि वी निड टु पुट एनदर इफ कन्डिसन है अर्को इफ कन्डिसनमा के राख्नु पर्यो त भन्दा वाइल लुप सकिसकेपछि हामीले लास्टमा एउटा के चेक गर्नु पर्यो भने जुन चाहिँ हाम्रो लास्ट पोइन्टर छ लास्ट पोइन्टरको डाटा चाहिँ नमसँग इक्वल रह्यो भने चाहिँ विल रिटर्न त्यही लास्टलाई हामी रिटर्न गरिदिन्छौँ है अथवा अझ तिमीले के भन्यो भने पोइन्टर इन्क्रिमेन्ट हुँदै गएको छ अब लास्टमा यही पिटिआर डट डाटा गरे पनि भयो एकचोटि लास्ट पनि गरिराख्नु परेन यो भयो भने पोइन्टरलाई रिटर्न गरिदिने लास्टमा एकचोटि अथवा तिमीले डु वाइल लुप लगाउन नि सक्छौ मैले हिजो अस्ति पनि भनेको थिएँ डु वाइल लुप लगाउन नि सक्यो सो लास्ट आइटमको लागि चाहिँ एउटा हामीले छुट्टै कन्डिसन राख्नुपर्ने हुन्छ है किनभने अब यो पिटिआर लास्टमा पुगेको छ एउटा वान स्टेप मोड चेक गर्नुपर्ने भयो कि है ल यो भयो सर्चको कुरा हेर अब यही सर्चलाई युज गरेर हामीले के गर्ने हो इन्सर्ट एट मिडल गर्ने अब यसले सर्चले यहाँ के रिटर्न गर्छ अब यहाँ त्यो अनुसार हुन्छ है सो सर्चले हाम्रो चाहिँ यहाँ फाइन्ड नगर्दाखेरि त क्यानट फाइन्ड नम्बर भइहाल्यो अब सर्चले रिटर्न गरेको केसमा हामीले के गरेका थियौँ सिङ्गली लिङ्क लिस्टमा सेम टेक्निक हो यहाँ जस्तै हामीले सिङ्गलीमा के गर्यौँ भेटिसके पछाडि नम्बरलाई हामीले त्यसलाई हामीले युजरसँग नम्बर माग्यौँ नोडमा कन्भर्ट गर्यौँ एन्ड देन वी हेभ इन्सर्टेड हैन ल सो सर्चले हाम्रो के गर्छ त भन्दाखेरि एउटा चाहिँ टेम्पोररी नोड हामीले बनाउन सक्छौँ है सो यसलाई यसो गर्न सकिन्छ नोडमा रिटर्न गर्छ भने पछाडि लेट्स मेक वान नोड टेम्पोररी नोड बनाऊ अनि हामीले यो सर्चले रिटर्न गरेको कुरालाई जस्ट पुट दिस इन L1 डट सर्च यसले रिटर्न गरेको कुरालाई हामीले टेम्पमा राखौँ है अनि इफ द्याट टेम्प इक्वल टु नल यसरी चेक गरे भयो टेम्प इक्वल टु नल भनेर ब्रेक गर्ने होइन भनेदेखि वी आस्क युजर इन्सर्ट नम्बर यु वान्ट टु अर इन्टर नम्बर यु वान्ट टु इन्सर्ट भनेर भन्न सक्छौँ हामी किनभने फाइन्ड भयो नि त यहाँ नल नआउनु भनेको त फाइन्ड हुनु हो नम्बर भेटे पछाडि हामी युजरलाई नम्बर माग्छौँ र त्यो नम्बरलाई हामी केमा कन्भर्ट गर्छौँ नोडमा कन्भर्ट गर्छौँ है न्यू नोड वी निड टु कन्भर्ट द्याट टु नोड ल सेम नोडमा कन्भर्ट गर्ने भयो मैले अर्को फङ्सन बनाइन मैले यहीँ गर्न खोजेँ नोडमा कन्भर्ट गर्ने भयो अब हामीले त्यसलाई चाहिँ कहाँ राख्नुपर्ने छ हेर हामीले रिटर्न गरेको यहाँ हेर है सजिलो छ हामीले यही त हो नि जुन रिटर्न गरेको युजरबाट के अरे यतिलाई ल हेर यो दुईटा लाइन म यहाँ कपी गरेर बुझाइदिन्छु यसैले हुन्छ हैन टेम्पको जुन नम्बर भन्दा पछाडि हामीले राख्नुपर्ने छ फिगर हेरौँ न खै मिडलको ए ल यही हेर लेट्स रिमुभ दिस अहिलेलाई सो मैले यो पहिला सिङ्गली लिङ्क लिस्टमा जे भनेको थिएँ त्यही नै हो यो सर्च गरेको आइटमलाई हामीले पी भन्यौँ अथवा हामीले अहिलेलाई टेम्प भन्यौँ जे भने नि भइहाल्यो होइन सो हामीले इन्सर्ट गर्न लागेको नोड यो भयो एन नोड अनि हामीले सर्च गरेको आइटम चाहिँ यो एड भयो यो नोड भयो भनेपछि दिस इज द टेम्पोररी नोड टेम्प है हाम्रो टेम्प भयो सर्चले रिटर्न गरेको भनेपछि अब हामीले के गर्छौँ त भन्दाखेरि जुन यो N1 को नेक्स्टमा चाहिँ P को नेक्स्ट ल्याएर अथवा टेम्पको नेक्स्ट ल्याएर राख्छौँ भनेपछि यो नेक्स्टले त यसले त केलाई पोइन्ट गरिरहेको छ यो यसलाई पोइन्ट गरिरहेको छ अब त यो 10 लाई पोइन्ट गर्ने त नयाँ नोडले हो भने पछाडि यो N को नेक्स्टमा चाहिँ पो यो एड्रेस राख्नु पर्यो त भनेपछि हामीले के गर्यौँ N को नेक्स्टमा अथवा N1 को नेक्स्टमा चाहिँ हामीले यो टेम्पको अथवा P को नेक्स्टलाई ल्याएर राख्यौँ एउटा स्टेप अर्को स्टेप के छ भने यसको यो एउटा स्टेप भने N को नेक्स्टमा यहाँ ल्याएर हामीले यो भ्यालु राखिसक्यौँ अब यसलाई पनि त चेन्ज गर्नु पर्यो नि यसले त अब नयाँ N लाई पोइन्ट गर्छ भनेपछि त्यो टेम्प अथवा P को नेक्स्टलाई चाहिँ हामीले N राख्यौँ सक्यो सो भनेपछि हामी के गर्ने रहेछौँ त N1 को नेक्स्टमा चाहिँ हामी ल्याएर जुन सर्च गरेको छ त्यसको नेक्स्टलाई राख्छौँ सर्च गरेको नेक्स्टलाई राख्छौँ र अर्को यो सर्च गरेको नेक्स्टमा चाहिँ ल्याएर हामी नयाँ नोडको एड्रेस राख्छौँ भनेपछि टेम्पको नेक्स्टमा चाहिँ हामी के राख्छौँ न्यू नोड भनेको N1 लाई ल्याएर राख्छौँ सक्यो यति त हो गर्नुपर्ने ब्रेक है सो एकचोटि यसलाई रन गरेर हेरौँ
हेर है जस्तै मैले 1 राखेँ 4 5 7 8 9 राखेँ इन्सर्ट गर्ने कुरा त्यस पछाडि इन्सर्ट आइटम टु द फ्रन्ट अफ द लिस्टमा मैले 2 गरेँ मैले 3 राख्न खोजेँ ठीक छ डिस्प्ले गर्छु म एकचोटि 3 4 5 7 8 9 छ अब म मिडलमा इन्सर्ट गर्छु है इन्सर्ट इन बिट्विन टु नोड्स भनेपछि 4 युज गर्छु अब कहाँनिर राख्ने भन्ने कुरामा म 5 भन्दा पछाडि राख्छु तर प्रब्लम आयो है यहाँ कतै सर्चमा हेर ओके इन्फाइनाइट लुप भयो जस्तो छ हो सर्चमा केही भयो हेरौँ है सर्चको कुरा हेरौँ हामी सर्चमा हामीले के पास गर्यौँ भने सर्चमा हेर सर्चमा हामीले नम्बर पास गर्यौँ अनि हामीले लास्टलाई नल छ भनेदेखि त हामीले रिटर्न नल गरिहाल्यौँ यो भनेको ए सरी लास्ट नल हुँदै हुँदैन नि यहाँ हेर है यो लास्ट नल ए ओके एमटीमा ठिक छ होइन लास्ट नल हुने के छ एल्समा हेरौँ हामीले लास्टको नेक्स्टलाई हामीले पोइन्टर बनायौँ दिस इज द फर्स्ट नोड है अनि अन्टिल द्याट नोड बिकम लास्ट ए हामीले यहाँ खै त इन्क्रिमेन्ट गर्न बिर्स्यो नि त होइन इफभित्र मिस्टेक चाहिँ यो भयो वाइलभित्र सो खै हामीले इन्क्रिमेन्ट गर्न बिर्स्यो है सर्चमा द्याट सर्च वाइलमा त हामीले त इन्क्रिमेन्ट गर्नु पर्यो पिटिआर इक्वल टु पिटिआर डट नेक्स्ट गरेर है हाम्रो मिस्टेक यो छ है ल आई थिङ्क नाउ इट सुड वर्क ओके इन्सर्ट इन बिट्विन टु नोट्स गऱ्यौँ अनि 3 भन्दा पछाडि लगेर राखौँ 4 लाई आई थिङ्क भइसक्यो कि जस्तो छ डिस्प्ले गरौँ भएको छ है 2 3 4 5 6 7 अब हामीले लास्ट नोडलाई चाहिँ हामीले टेस्ट गर्नुपर्ने थियो 7 यो पनि एउटा टेस्ट गरौँ इन्सर्ट इन बिट्विन टु नोट्समा 4 भन्दा पछाडि लगेर राखौँ ए 4 मा राखौँ कुन भन्दा पछाडि 7 भन्दा पछाडि लास्ट नोड भन्दा पछाडि होइन सो 8 लाई राखौँ दिस सुड अल्सो वर्क है 8 आयो तर हाम्रो फर्स्टमा गएर बस्यो ठिक छ होइन लास्ट नोड भन्दा पछाडि भनेको फर्स्ट नै हुन्छ जेनरली अब यो एउटै हो होइन सर्कुलर लिस्टमा फर्स्ट चाहिँ 8 भयो 7 भन्दा पछाडि गएर बस्यो नि त 8 है सो अब कन्सेप्ट बुझ्यो होला तिमीले के बुझेन भने सोध अब यहाँनिर हेर हामीले इम्प्लिमेन्टेसन गरेको भनेको सर्चको कुरा भयो अनि इन्सर्ट गर्ने अब यो इन्सर्ट गर्ने कुरा त रिटर्न गरिसकेपछि इट्स प्रेटी सिम्पल थिङ सर्चमा केही कन्फ्युजन छ भने अथवा यसमै पनि यु क्यान आस्क ल गरौँ त ट्राई गरौँ नबुझेको सोधौँ
सर त्यो एकचोटि सर्चको देखाइदिनु माथि।
मेरोमा इरर आयो त्यहाँ टेम्प कसकोमा मेरोमा सर अमन ढुङ्गेल के एरर आयो? त्यो टेम्पमा त्यो सर्च इन्ट छ कि के भन्छ सर इन्टमा छ अनि तिमीले यहाँ डिक्लेयर गर्दा के गरेका छौ? यहाँ यस्तै छ यो इन्ट नमै छ सर त्यो इन्ट नम छ, यहाँनिर एस्टेरिक राखेका छौ। एस्टेटिक छ सर एस्टेटिक पनि। अनि यहाँ फङ्सनमा सर्चमा यहाँ राख्यौ त्यहाँ पनि छ सर। अनि यहाँ नम्बर छ, के छ इस्यु के छ? यहाँ तलबाट के पास गर्यौ तिमीले सर्चमा? यहाँ सर्च कल गर्दा ए प्रिनम वालामा नोड सर्च अनि त्यसपछि इररमा चाहिँ आइएनडी नम देखाउँछ भित्र सर। त्यही एकचोटि सेयर गर, तिम्रो स्क्रिन सेयर गर त। कतै फुल स्क्रिन गर। के भयो अरे? ल हेरौँ। इनभ्यालिड युजर डिफाइन कन्भर्सन नोड टु नोड भन्छ। ल टेम L1 डट L1 भनेको के छ? खै कहाँ छ? माथि जाऊ केस फोमा होइन, L1 भनेको तिम्रो लिङ्क लिस्ट बनाएको छौ, ठिक छ। अनि टेम्प टेम्प कहाँ भयो त? त्यहाँ टेम्प खोइ, टेम्प एस्टेरिक टेम्प गर्नु पर्यो नि त। अब हेरौँ। अब त तिम्रो त्यहाँ केस कता के इनभ्यालिड भयो? त्यहाँ त्यो ब्राकेट के को क्लोज हो? केसमै त्यो केस पछाडि पो क्लोज हुनुपर्छ त त्यो ब्राकेट त। त्यो माथिको 0 भन्दा माथि के को ब्राकेट क्लोज भयो त्यो? त्यो उसको भयो होला सर। के को डिफल्ट पनि माथि नै हुन्छ। वाइलको हो भने डिफल्ट पनि माथि नै हुन्छ, सबै सँगै हुनु पर्यो नि। तिनटै केस चाहिँ ब्राकेट भन्दा माथि हुनु पर्दैन। ओके सर। ल साथीहरुको भयो त? यो सबै भयो? ल यो कम्प्लिट गर्नु पर्यो है, सबैले यो कम्प्लिट गर्नु पर्यो। अब नेक्स्ट क्लासमा म डिलिसनको कुरा पढाउँछु। यो सर्च यो सबै कुरा हेर्नु पर्यो। मैले र्यान्डमली म सोध्छु अब भोलि नेक्स्ट क्लासमा चाहिँ तिमीहरूलाई यो देखाउन लाउँछु म स्क्रिन सेयर सबैको। यो कम्प्लिट गरेर आउने है त। ल थ्याङ्क यू अल अफ यू।